प्रदेश नम्बर तीन का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले विद्यालय स्तरमा नै कृषि शिक्षाको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। शनिबार प्याप्सन चितवनले भरतपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री लामाले शैक्षिक कार्यक्रममा नै कृषिलाई विशेष महत्त्व दिनुपर्ने बताउनुभयो। कृषि पेसालाई अब मर्यादित र व्यवस्थित बनाउँदै लैजाने हो उहाँले भन्नुभयो। विद्यार्थीलाई त्यसतर्फ आकर्षित गर्नुपर्छ। उहाँले विद्यार्थीलाई उत्पादनमूलक क्षेत्रमा लाग्न प्रेरणा दिने खालको शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। अध्ययन गर्ने नाममा विद्यार्थी र युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्नुपर्ने मन्त्री लामाले बताउनुभयो। अध्ययन र अवलोकन गर्न विदेश गए पनि त्यो अनुभव आफ्नै देशमा प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। प्रदेश नम्बर तिनलाई समृद्ध बनाउने अभियानमा आआफ्नो ठाउँबाट सबैले सहयोग गर्न मन्त्री लामाले आग्रह गर्नुभयो। जग्गाको वर्गीकरण गरेर कृषियोग्य जमिनको संरक्षण गर्ने र कृषिलाई आधुनिकीकरण गर्ने अभियानमा विशेष प्राथमिकता दिएको मन्त्री लामाले बताउनुभयो। प्रदेश सरकारले विशेष महत्त्वका साथ कृषिलाई नीति तथा कार्यक्रममा समावेश गरेको समेत उहाँले जानकारी गराउनुभयो।